IT Expert Computer. नमस्कार यूट्यूब चैनल IT Expert Computer में तपाईलाई स्वागत छ म चुडामणि आचार्य साथीहरु आज मैले एनसेल को नया अफर अल्ट्रा वाईफाई सिम प्लस पैकेज को बारे में जानकारी दिदै छु साथीहरु एकदम राम्रो अफर लिएर एनसेल अहिले को समय में विभिन्न अफरहरु लिइरहेको छ जसबाट हामीले घर में वाईफाई राउटर बिना नै डाइरेक्ट मोबाइल में वाईफाई सिम प्रयोग गरेर सजिलैसँग वाईफाई को मजा लिन सकिन्छ यो कसरी गर्ने त एनसेल को एउटा नया अफर रहेको छ साथीहरु यो चाहिँ तपाईले सजिलैसँग मोबाइल में अथवा कुनै एक्सटर्नल वाई राउटर में पनि प्रयोग गर्न मिल्ने खालको अल्ट्रा वाईफाई सिम प्लस दुईवटा सिम एक्स्ट्रा आउने छ र यसमा चाहिँ दुईवटा सिम में 5-5 जीबी को गरेर 10 जीबी को डाटा मन्थली डाटा पाउनु हुनेछ र 50-50 मिनेट गरेर 100 मिनेट को वॉइस मिनेट पनि प्राप्त गर्नु हुनेछ साथीहरु एकदम सस्तो मूल्य में मात्र ₹430 में टैक्स जोड़े मात्र 651 रुपया में यह पैकेज लिन सकिन्छ घरमै बसेर बिना राउटर नै वाईफाई प्रयोग गर्नको लागि एकदम राम्रो अफर रहेको छ यसलाई चाहिँ हामीले सजिलैसँग लिन सक्छौं यसको बारेमा सम्पूर्ण जानकारी म आफ्नो कम्प्युटरमा पनि देखाउने छु साथीहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेशन अन गरिदिनु होला यसरी सम्पूर्ण खालका विभिन्न जानकारी तथा इन्फर्मेसन र टेक्निकल र कम्प्युटर सम्बन्धी भिडियोहरु मिस हुने छैनन् साथीहरु यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई अवश्य सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई अन्तिम सम्म हेरेर लाइक शेयर कमेन्ट अवश्य गर्नु होला ल त साथीहरु म आफ्नो एन्स कम्प्युटरबाट एनसेल को वेबसाइटबाट म यो सम्पूर्ण कुराहरु कति र कसरी लिने कुरा चाहिँ जानकारी गराउँछु अहिले हामी कम्प्युटर स्क्रिनतिर लागौ साथीहरु हामी कम्प्युटर स्क्रिनमा आइ सकेका छौं र मैले ansel.azieta.com को वेबसाइट खोलिसकेको छु साथीहरु अल्ट्रा वाईफाई सिम प्लस प्याकेज को बारेमा सम्पूर्ण जानकारी र यसको प्याकेज को बारेमा र यसको प्राइस को बारेमा सम्पूर्ण जानकारी गराउने छु साथीहरु भिडियोलाई अन्तिम सम्म हेर्नु होला जस्तो मैले यसमा जानकारी गराउँछु पहिले अल्ट्रा वाईफाई सिम प्लस यो चाहिँ के हो त Ultra Wi-Fi SIM Plus is the service of Ncell which can be used as a home or office Wi-Fi. साथी यसमा भनिएको छ Ncell को Ultra Wi-Fi SIM Plus package भनेको एउटा जुन Ncell को नया सर्विस को सर्विस हो जसलाई हामीले Wi-Fi को रूपमा घरमा अथवा अफिसमा प्रयोग गर्न मिल्छ. Ultra Wi-Fi SIM Plus will be locked with nearest Ncell tower and can be moved around in the range served by the particular tower. यसको चाहिँ एनसेल को टावर में डाइरेक्ट सँग यसको लिंक हुन्छ जस्तो हामीले एनसेल टावर बाटै हाम्रो 4G कभरेज गर्ने ठाउँमा चाहिँ सजिलैसँग अल्ट्रा वाईफाई सिम प्लस ले चाहिँ काम गर्ने छ र यसको माध्यमबाट सजिलैसँग हामीले जुन सिम मोबाइलमा प्रयोग गरेर अन्य डिभाइस अन्य मोबाइलहरुमा एउटा मोबाइलबाट अन्य मोबाइलमा डाइरेक्ट वाईफाई सर्भिस मार्फत चाहिँ हामीले सम्पूर्ण मोबाइलमा यो वाईफाई प्रयोग गर्न सकिन्छ कुनै एउटा मात्रै मोबाइलमा नभएर हामीले अन्य मोबाइलमा पनि प्रयोग गर्न वाईफाई जस्तै नै प्रयोग गर्न सकिन्छ यसकोमा अर्को भनेको छ हाउ लङ विल टेक टु सेट अप सर्भिस विल विथ एनसेल भन्छ एनसेल अल्ट्रा वाईफाई सिम प्लस सर्भिस इज द प्लग एन्ड प्ले सो कनेक्ट इन्स्टेन्टली वन्स द सिम कार्ड इन द इन्सर्ट इन्टु ह्यान्डसेट यसमा चाहिँ हामीले ह्यान्डसेट मार्फत जस्तो हाम्रो अहिले मोबाइल फोन युज गरिरहेछौँ भने मोबाइल फोनमा सजिलैसँग यो अल्ट्रा वाईफाई सिम कनेक्ट गर्न मिल्छ र राख्न मिल्छ यति राखिसकेपछि हामीले यसलाई चाहिँ वाईफाई मार्फत चाहिँ सजिलैसँग प्रयोग गर्न सक्छौँ जुन ठाउँमा हामीले यसलाई चाहिँ लिङ्क बनाउँछौँ र जुन वे द कस्टमर वान टु इन्टरनेट कनेक्सन जस्तो जुन कस्टमरसँग इन्टरनेट कनेक्सन हुन्छ त्यो चाहिँ सजिलैसँग प्रयोग गर्न सकिन्छ र यसमा भनेको छ बिकज यस जुन एज सिम इज इन्सर्ट यस यो सिमलाई इन्सर्ट गरिसकेपछि इट विल बी लाइक विथ द नियर नियरली 4G साइट विल बी फिक्स द्याट लोकेसन अन्डर द्याट 4G साइट भन्छ हाम्रो 4G साइटबाट यो चाहिँ हाम्रो 4G रहेको ठाउँमा चाहिँ सजिलैसँग यसले चाहिँ कनेक्ट गर्नेछ साथीहरू यसलाई चाहिँ हामीले कसरी लिन सकिन्छ र यसको प्राइस चाहिँ कति पर्छ त हाउ मच विल दिस इट कस्ट इन द वाट विल गेट इन दिस डिभाइस भन्छ दिस सर्भिस भन्छ यो चाहिँ हामीले कसरी लिन सक्छौँ र यसको प्राइस कस्ट चाहिँ कति लाग्छ भनेर यसमा सम्पूर्ण जानकारी साथीहरू जानकारी गराइदिन्छु यसमा भनिएको छ मन्थली प्राइस 30 डेज को लागि मन्थली प्राइस रहेको छ 600
51 651 रुपया 22 पैसा इन्क्लुड ट्याक्सेस है त ट्याक्स सहितको रकम रहेको छ 651 रुपैयाँमा मन्थली प्याकेज 30 दिनको लागि लिन सकिन्छ र यो 651 रुपैयाँमा चाहिँ हामीले अल्ट्रा वाईफाई सिम र प्लस दुईवटा सिम एक्स्ट्रा र त्यसमा हामी 10 जीबीको डाटा प्राप्त गर्नेछौँ र 100 मिनटको वाइस प्याक पनि प्राप्त हुनेछ दुईवटा सिम गरेर हामी तलतिर सबै जानकारी लिनेछौँ अर्को लिन सकिन्छ क्वार्टरली प्राइस क्वार्टरली प्राइस जस्तो 3 मन्थको हुने गर्छ यसमा चाहिँ 90 डेज 3 मन्थको छ र यसको प्राइस रहेको छ 1953 रुपियाँ 66 पैसा ट्याक्स इन्क्लुड गरेर 1900 रुपियाँ 53 पैसा रहेको छ हामी अगाडि 430 रुपियाँ भनेका थियौँ त्यो चाहिँ ट्याक्स जोडिसकेर राखेको भएकाले गर्दा 651 रुपियाँ पर्न जान्छ 430 रुपियाँ भनेको ठाउँमा चाहिँ हामी 651 र यसलाई चाहिँ अलिक थोरै भन्छ किनकि ट्याक्स जोडेर चाहिँ हामी 1953 तिर्नुपर्ने हुन्छ अर्को छ हाफ इयर प्राइस 210 डेज हामी यसमा चाहिँ भन्न सक्छौँ जस्तो हामीले मन्थली र क्वार्टरली जस्तो 3 मन्थको र 1 मन्थको लिँदाखेरि चाहिँ हामीलाई खासै फरक पर्दैन किनकि 1 महिना र 3 महिनाको सेम प्राइस 651 नै पर्न जान्छ 3 महिनाको लिँदा पनि तर हामी 6 महिना हाफ इयरको लिन लाग्छौँ भने हामीले चाहिँ 1 मन्थ जतिको एक्स्ट्रा दिन्छ एक्स्ट्रा बोनस जोडेर दिन्छ जस्तो हामी 210 दिनको दिइरह हुन्छ यसमा चाहिँ हामी 210 दिनको नै यसमा प्याकेज राखिदिएको छ र यसमा भनिएको छ 3907 जस्तो 3907 रुपियाँ 31 पैसामा चाहिँ हामीले यो हाफ इयरको प्याकेज 210 दिनको प्याकेज लिन सक्छौँ यो देख्न सक्नुहुन्छ र अर्को छ इयरली प्लान हामीले यसमा लिन सक्छौँ एक वर्षको प्लान लिनुभयो भने चाहिँ तपाईँलाई 2 महिनाको एक्स्ट्रा दिन्छ हामी 365 डेजको हामी 1 इयर भन्छौँ भने यसमा चाहिँ 420 डेजको चाहिँ प्याकेज दिन्छ 2 महिना जतिको एक्स्ट्रा बोनस राखेर चाहिँ 7814 रुपियाँ 63 पैसा हामी ट्याक्स सहितको रकम यति नै हामीले फाइनल्ली 7814 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ यसरी हामी यो प्याकेज लिइसकेपछि अब हामीले प्राप्त गर्नेछौँ वाइफाई सिम एउटा वाइफाई सिम प्लस मन्थली डाटा यसमा चाहिँ मन्थली डाटा राखिएको हुन्छ 40 जिबीको एक वर्षसम्म लिनुहुन्छ भने मन्थली चाहिँ तपाईँको 40 जिबीको 4G डाटा दिनेछ यो चाहिँ वाइफाई सिमको लागि मात्र 40 जिबीको रहेको छ है त अर्को हुनेछ भोइस मन्थली मिनेट एक महिनाको लागि चाहिँ भोइस मिनेट एनसेलको लागि चाहिँ हामीले भोइस मिनेट प्राप्त गर्नेछौँ त्यो चाहिँ 50-50 मिनटको गरेर दुईवटा सिममा जुन हामीले फोन गर्नको लागि युज गर्ने दुईवटा सिम एक्स्ट्रा दिएको हुन्छ त्यो दुईवटा सिममा चाहिँ 50-50 मिनटको मन्थली चाहिँ जति हामीले जुन प्याकेज लिन्छौँ त्यसको चाहिँ मन्थली 100 मिनटको दुईवटा सिम गरेर 100 मिनटको चाहिँ भोइस प्याक प्राप्त गर्न सक्नेछौँ अर्को हुनेछ मन्थली डाटा जस्तो यहाँनिर मन्थली डाटा प्याकेजमा चाहिँ दुईवटा सिम गरेर जस्तो टु सिम बन्डल विथ डाटा प्रोभिजन यसमा चाहिँ 5GB × 2 गरेर दुईवटा सिममा 5-5 GB गरेर मन्थली चाहिँ 10 GB डाटा प्राप्त हुनेछ अर्को राखिएको छ पर्भु टिभी है त पर्भु टिभी चाहिँ इन्क्लुड गरिरहेको छ हामीले पर्भु टिभी भनेर हामीले एप्लिकेसनबाट पनि यसलाई युज गर्न सक्नेछौँ अर्को हुन्छ मुभी प्लेक्स यो मुभी प्लेक्स पनि यसमा अप्सनल रहेको छ मुभी प्लेक्स चाहिँ हामीले चाहेको खण्डमा यसलाई एक्टिभ गराउन सक्छौँ अथवा एक्टिभ नगराए पनि हुन्छ अथवा गराए पनि गराउन सकिन्छ अर्को छ हाङ्गामा म्युजिक यो चाहिँ अप्सनल रहेको छ यो पनि हामीले आफूले चाहे अनुसार एक्टिभ गराउन सकिन्छ दामी म्युजिक भनेको चाहिँ इन्क्लुड गरिएको छ साथीहरू यसरी हामी प्याकेज लिन सक्छौँ यो प्याकेज तपाईँलाई जुन प्याकेज मनपर्छ त्यो लिन सकिन्छ जस्तो कसैलाई फाइनल टेस्टको लागि अब युज राम्रो नहुन सक्छ भनेर कसैले डाउट लाग्न सक्छ त्यस कारणले गर्दा मन्थली प्राइस पहिला चाहिँ लिएर मन्थली प्राइस चाहिँ कस्तो चल्छ त्यो अनुसार चाहिँ तपाईँले राम्रो भएको खण्डमा चाहिँ हामीले इयरली प्लान लिएर पनि प्रयोग गर्न सक्छौँ यो चाहिँ सस्तो पर्न जान्छ त्यो भएको कारणले गर्दा हामीलाई आफूलाई जुन प्याकेज लिन मन लाग्छ त्यो चाहिँ लिन सकिन्छ र यसमा चाहिँ चल्दैन भन्ने डाउट चाहिँ मान्नु पर्दैन किनकि हामी 4G चल्ने ठाउँमा चाहिँ यसले चाहिँ मजाले 4G सपोर्ट गर्छ र हाम्रो इन्टरनेट चाहिँ फास्ट चल्छ है त हामी जस्तो वाइफाई राउटर नभए पनि हामीले मोबाइलबाटै हाम्रो डाइरेक्ट वाइफाई मार्फत सजिलैसँग प्रयोग गर्न सकिने राउटर बिना नै प्रयोग गर्न सकिने वाइफाई सिम हो यसलाई चाहिँ हामीले वाइफाईमा पनि युज गर्न सकिने राउटरमा पनि युज गर्न सकिने खालको छ मैले योभन्दा तलतिर भनिरहेको छ
जस्तो एभो पर मन्थ प्राइज इज इयरली सब्सक्राइबर जस्तो मात्रको प्राइज भनेको हामीले एक वर्षको सब्सक्राइबर अनुसार हामीले यो चाहिँ पचास मिनटको भइसक्यो 100 मिनट जस्तो अगाडितिर 10 GB को डाटा है त यो 40 GB चाहिँ मन्थली आउने हो र डिजिटल सर्भिस ओन्ली एभाइलेबल अन द बन्डल सिममा चाहिँ डिजिटल सर्भिस आउनेछ र एभाइलेबल 5 GB डाटा अन एनी नेटवर्क एन्ड 5 GB डाटा अन 4G नेटवर्क. यसमा चाहिँ हामी 10 GB को डाटा मन्थली आउँछ भनेको थियौँ र त्यसमा चाहिँ 5 GB को डाटा चाहिँ अन्य नेटवर्क मतलब 3G 2G पनि काम गर्नेछ भने 5 GB डाटा 3G 2G पनि काम गर्ने र 5 GB डाटा चाहिँ 4G को लागि मात्रै चल्नेछ. अर्को छ रिसोर्सेस अफ द प्याक विल रिक्वायर एभ्री 30 डेज भन्छ. एभ्री 30 डेजमा चाहिँ यो अटोमेटिक आउनेछ र रिसोर्स विल द अकमिडेट एन्ड द विल एक्सपायर एभ्री 30 डेज. हामीले लिएको प्याकेज चाहिँ महिना महिनामा चाहिँ हाम्रो त्यो चाहिँ एक्सपायर हुनेछ. जस्तो हामी कुनै प्याकेज 40 GB लियो भने त्यो चाहिँ नसिद्धे पनि हाम्रो चाहिँ त्यो एक्सपायर भएर अर्को नयाँ थप्नेछ. अर्को हानेर भनिरहेको छ, अब हामीले यसको पूर्ण जानकारीको लागि हामीले आन्सर सेन्टरमा पनि फोन गर्न सक्छौँ. जस्तो मैले यसमा जानकारी गराए अनुसार सम्पूर्ण त्यही कुरा नै जानकारी हुनेछ. र यसमा भनेको छ वेयर क्यान आई युज दिस सर्भिस. हामी कहाँ यो कुन ठाउँमा यो सर्भिस प्रयोग गर्न सक्छौँ. त यु क्यान युज दिस सर्भिस इज अल ओभर नेपाल वेयर देयर इज 4G कभरेज. 4G कभरेज हुने ठाउँमा सम्पूर्ण ठाउँमा 4G जुनसुकै ठाउँमा 4G चल्छ त्यो ठाउँमा हामीले यो सर्भिस लिन सक्छौँ. क्यान आई चेन्ज माई इन्टरनेट कनेक्सन ब्यान्ड वाइड भन्छ. हामीले यो इन्टरनेट कनेक्सन ब्यान्ड वाइडमा चेन्ज गर्न सकिन्छ. जस्तो भनिरहेको छ एट प्रेजेन्ट वी आर अफरिङ ओन्ली वन प्लान. यो चाहिँ ओन्ली वन मात्र प्लानको लागि हो. विल इन्फर्म वन्स न्यू प्लान्स इन इन्ट्रोड्युस. हामी नयाँ प्लान लिएपछि चाहिँ यसको बारेमा जानकारी गराउँछौँ. अहिले चाहिँ हाम्रो ओन्ली वन प्लानको लागि हो यो. हामी कनेक्सन चेन्ज गर्न मिल्दैन. इफ ब्यान्ड फ्रम अदर इन्टरनेट सर्भिस प्रोभाइडर इज नट एभाइलेबल इन माई बिल्डिङ क्यान आई स्टिल गेट अल्ट्रा वाइफाई सिम प्लस इन्टरनेट सर्भिस. यसमा भनिरहेको छ यदि हामी कुनै पनि इन्टरनेट सर्भिस प्रोभाइडरबाट छैनौँ, जो कुनै पनि इन्टरनेट सर्भिस प्रोभाइडर हाम्रो एरियामा चाहिँ आएको छैन भने चाहिँ यसलाई चाहिँ सजिलैसँग प्रयोग गर्न सकिन्छ. अथवा आएको भए पनि आफूले चाहेको खण्डमा यसलाई चाहिँ युज गर्न सकिन्छ. हामी जुनसुकै ठाउँमा यसलाई प्रयोग गर्न सक्छौँ. एब्सोल्युटली एन्सर टेक्नोलोजी बाइपास इन द फाइबर कपर इन द केबल सर्भिस टु द कस्टमर. सो वी आर नट लिमिटेड बाई द एक्साइटिङ ल्यान्डलाइन एन्ड इन्फ्याक्चर इन द बिकज अफ आवर भेरी लार्ज कभरेज एरिया. एन्सेल क्यान प्रोभाइड सर्भिस वेयर ओभर प्रोभाइडर क्यान नट इफ एन्सेल ह्याज 4G कभरेज इन युर एरिया. यसलाई चाहिँ हामी सम्पूर्ण ठाउँ प्रयोग गर्न सक्छौँ तर 4G कभरेज भएको एरिया मात्र. इज अल्ट्रा वाइफाई सिम प्लस सर्भिस द सेम एज वाइफाई. यसमा भनेको छ यदि यो वाइफाई जस्तै नै हो कि होइन त. जस्तो यो वाइफाई प्लस सिम भनेको यो सर्भिस वाइफाई जस्तै नै हो त. यस बथ ह्याज सिमिलर बट्स एन्सेल युज डेडिकेट इन द स्पेयर होम पेड अलोकेटेड टु एन्सेल. सो आवर अल्ट्रा वाइफाई सिम प्लस सर्भिस इज मच मोर रिजनेबल कम्पेयर टु नर्मल वाइफाई. यसलाई वाइफाई जस्तै नै भन्न सकिन्छ किनकि हाम्रो यो नर्मल वाइफाईको रूपमा प्रयोग गर्न सकिन्छ. यसलाई वाइफाई जस्तै नै बुझ्न सकिन्छ. हाउ फार डज द सिङ्गल रिच. हाम्रो यो सिङ्गल कहाँसँग कति टाढासम्म पुग्न सक्छ भनिरहेको छ. सिङ्गल चाहिँ हामीले आफ्नो डिभाइसमा डिपेन्ड हुने हो. जस्तो हाम्रो डिपेन्डेड जस्तो द सिङ्गल रिच डिपेन्ड अपन द ह्यान्डसेट फिचर्स एन्ड फङ्सन. हाम्रो ह्यान्डसेट फिचर जस्तो हाम्रो मोबाइल हुनसक्छ अथवा अन्य कुनै राउटरबाट युज गराए हुन सक्नुहुन्छ. वायरलेस राउटर वायरलेस हटस्पटबाट त्यो चाहिँ हामीले यसको त्यही डिभाइसमा चाहिँ मार्फत चाहिँ हाम्रो सिङ्गल हुने भएको कारणले गर्दा जुन डिभाइसले जति कभरेज गर्न सक्छ त्यही अनुसार चाहिँ चल्नेछ. वाट रिक्वायरमेन्ट डु आई निड टु युज दिस सर्भिस. अल्ट्रा वाइफाई सिम प्लस रिक्वायर्ड 4G इनेबल्ड डिभाइस ह्यान्डसेट राउटर डाटा कार्ड एन्ड सुअन. यसमा चाहिँ प्रयोग गर्ने डिभाइसहरू जस्तो हाम्रो यो चाहिँ इक्विपमेन्टको लागि जस्तो कुन कुन डिभाइसमा युज गर्न सकिन्छ. अल्ट्रा वाइफाई सिम भनेको 4G इनेबल्ड डिभाइस जुन डिभाइसमा चाहिँ 4G सपोर्ट गर्छ. जस्तो ह्यान्डसेट हुनसक्छ, तपाईँको मोबाइल हुनसक्छ अथवा कुनै राउटर है त पकेट राउटर भन्ने राखिएको हुन्छ. जस्तो वायरलेस राउटरहरू त्यस्तो राउटरमा युज गर्न मिल्ने खालको छ. र डाटा कार्ड मार्फत जस्तो हामी मोडेम भन्ने युज गर्छौँ त्यस्तै खालको डाटा कार्डहरू युज गरेर पनि प्रयोग गर्न सकिन्छ. साथीहरू यसरी हामी सजिलैसँग यो प्लानलाई लिन सकिन्छ. मैले योभन्दा पछाडि हामी कुन सर्भिस लिँदा राम्रो हामी यसको बारेमा सम्पूर्ण अन्य डिटेलहरू पनि बताउँदै अन्य इन्फर्मेसनहरू पनि दिँदै जानेछु.
साथीहरु यसरी हामी यो प्लानलाई प्लानको बारेमा जानकारी लिन सकिन्छ। साथीहरु यो त थियो अल्ट्रा वाईफाई सिम प्लस प्याकेजको जानकारी। साथीहरु यो जानकारी हेरिसकेपछि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा तपाईहरुलाई धन्यवाद। साथीहरु मैले यो भन्दा पछाडि एनसेलको कुन चाहिँ अफर लिदा राम्रो, जस्तो हामीले अगाडि हेरेका थियौ भिडियो जुन हाम्रो एनसेलको वायर फ्री इन्टरनेटको वाईफाईको बारेमा पनि मैले जानकारी दिएको थिएँ र वायर फ्री वाईफाई र यो अल्ट्रा वाईफाईमा चाहिँ के फरक छ र कुन प्याकेज दिँदा चाहिँ राम्रो भन्ने कुरा पनि म यसको बारेमा भिडियो दिनेछु। साथीहरू यस्ता भिडियोहरू प्राप्त गर्नको लागि च्यानल अवश्य सब्स्क्राइब गर्नुहोला। त्यति भन्दै म यो भिडियोबाट चाहिँ बिदा माग्छु। हस् त धन्यवाद।